आजको उचित शिक्षा नै भोलिको सुन्दर भविष्य हो। तसर्थ विद्यार्थीहरूलाई बाल्य अवस्थादेखि नै विविध कुराहरूको शिक्षा दिन जरुरी छ। आजको युगमा सवारी साधन मानवको अभिन्न अङ्ग जस्तै भएको छ। एक स्थानबाट अर्को स्थानसम्म पुग्न सहज र सरलताको रूपमा सवारी साधनको प्रयोग गरिन्छ। यसको उचित र व्यवस्थित प्रयोगले हामीलाई सहजता हुन्छ, तर यसको अनुचित र अव्यवस्थित प्रयोगले मृत्युसम्मको जोखिम पनि छ। त्यसैले पनि विद्यार्थीहरूलाई प्राइमेरी लेभलबाट नै ट्राफिक नियम तथा ट्राफिक सङ्केतहरूका बारेमा जानकारी दिन जरुरी छ। सावधान, यदि तपाईँ आफ्ना बच्चाहरूलाई विद्यालय लैजाँदै हुनुहुन्छ भने सदैव आफ्ना नानीहरूको हात समाएर हिँडाउनुहोस्। जथाभावी र एक्लै सडकमा नानीहरूलाई कहिल्यै नछाड्नुहोस्। बाटो कटाउँदा हात समाएर जेब्रा क्रस भएको ठाउँबाट मात्र बाटो कटाउनुहोस्। यदि जेब्रा क्रस छैन भने बाटो काट्न सुरक्षित स्थानको पहिचान गर्नुहोस्। बाटो काट्दा जहिले पनि सिधा र छोटो बाटोको प्रयोग गर्नुहोस्। रोकिराखेको सवारीको छेउबाट कहिल्यै बाटो नकाटौँ। बाटो काट्दा तथा आफ्ना नानीहरूलाई बाटो कटाउँदा कहिल्यै एक्लै बाटोमा नछाडौँ। सदैव ग्रुपमा बाटो काट्ने गरौँ। सडकमा हिँड्दा पनि सदैव सडक पेटी वा सवारी साधनबाट सुरक्षित स्थानबाट मात्र हिँड्ने गरौँ। बाटो हिँड्दा सदैव आफ्ना नानीहरूको हात समाएर दायाँ किनारबाट मात्र हिँड्ने गर्नुहोस्। यदि अभिभावक ज्यूहरूले आफ्ना नानीहरूलाई मोटरसाइकलमा राखेर विद्यालय लैजाँदै हुनुहुन्छ भने आफूले मात्र होइन आफ्ना साना नानीहरूलाई पनि अनिवार्य हेलमेटको व्यवस्था गर्नुहोस्। अनि बसमा हो भने सिट बेल्ट बाँधेर मात्र चलाउनुहोस्। बच्चाहरूलाई अगाडिको सिटमा नराखौँ, यो एकदमै खतरापूर्ण हुन्छ। विद्यालयमा सञ्चालन हुने सवारी साधनहरूमा क्षमताभन्दा बढी विद्यार्थी सवार नगराउँ। हरेक स्कुल बसहरूमा ट्राफिक सङ्केतहरू राख्ने गरौँ। बसको झ्याल वा ढोकामा झुन्डिने तथा हात खुट्टा वा शरीरका कुनै पनि अङ्ग बाहिर ननिकालौँ। सवारी चलिरहेको अवस्थामा सदैव सवारीको ढोका बन्द गरौँ। बस स्ट्यान्डमा 5 मिनट अगाडि नै पुग्ने गरौँ र बसदेखि कम्तीमा 6 मिटरको दूरीमा बसौँ। विद्यालयहरूले सञ्चालन गरेको स्कुल बसमा पहेँलो रङको प्रयोग गरौँ, जसलाई सहजै चिन्न सकिन्छ। विद्यार्थीहरूले बाटो काट्दा विद्यालयहरूले ललिपप लेडीको अनिवार्य व्यवस्था गर्ने गरौँ। अत विद्यार्थीहरूले मात्र होइन सवारी चालक महानुभावहरूले पनि विद्यालय क्याम्पस लगायतका क्षेत्रहरूमा आफ्नो सवारीको गति अनिवार्य रूपले कम गरौँ। सुरक्षित यात्रा हाम्रो चाहना, तपाईँको यात्रा सफल रहोस् हाम्रो शुभकामना।